नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कोरोनाका कारण मुलुक अप्ठ्यारो परिस्थितिबाट गुज्रिँदैछ। तेस्रो लहरले थप त्रासमा छ जनजीवन। यस्तो परिस्थितिमा सबैले संयम र मानवीयता देखाउने बेला हो। तर यस्तो महामारीमा समेत कालो बजारी गरेको कमी छैन, जहाँ यस्ता गिरोहले मानवीय संवेदनालाई बिर्सेर पैसा कमाउन तल्लीन हुन्छन्। कोरोनाको पहिलो लहरमा मास्कको कालो बजारी हुँदा मास्कको अभाव हुन पुग्यो। कोरोनाको दोस्रो लहरमा ज्वरो नाप्ने थर्मल गन कालो बजारीमा ठुलै व्यापारी पक्राउ परे। अहिले कोरोनाको तेस्रो लहरको सुरुवातीमै फेरि सिटामोलको कालो बजारी हुन थालेको छ, जहाँ बजारमा सर्वसुलभ रूपमा पाइने सिटामोल समेत अभाव देखिएको छ। आज हामी नेपालमै उत्पादनमा कमी कि कालो बजारी, यही विषय प्रस्तुत गर्दैछौँ। कोरोना संक्रमण बढेसँगै सिटामोलको माग अत्यधिक बढ्दा त्यसको असर बजारमा परेको औषधि व्यवस्था विभागको दाबी छ। विभागले कोरोनाको तेस्रो लहर सुरु भएसँगै सिटामोलको माग बढेपछि अभाव सुरु भएको बताएको छ। बजारमा सिटामोल अभाव हुन थालेपछि यति बेला उपभोक्ताहरू मेडिकल पसल चाहन थालेका छन्। तर सहज रूपमा सिटामोल पाउन भने अझै पनि सकेका छैनन्। सिटामोल अत्यावश्यक औषधिमा सूचीकृत छ। सरकारले स्वास्थ्य संस्थामा निशुल्क वितरण गर्ने औषधिको सूचीमा पनि सिटामोल दोस्रो नम्बरमा छ। तर उपभोक्ताले केही दिन यता यो औषधि बजारमा पाउन सकेका छैनन्। कोरोना संक्रमण बढेका बेला सिटामोल अभाव देखिएको छ। यता औषधि व्यवस्था विभागले अनावश्यक रूपमा सिटामोल मौजात नगर्न उपभोक्तालाई आग्रह गरेको छ। विभागले भने आपूर्ति चक्रमा केही समस्या भएका कारण केही स्थानमा सिटामोल अभाव भएको बताएको छ। उत्पादक कम्पनीहरूले हालै 5 करोड 80 लाख ट्याब्लेट सिटामोल बजार पठाएको औषधि व्यवस्था विभागको दाबी छ। अब यो कोरोनाको भन्दा नि विशेष गरी यो ज्वरोको औषधि हो हैन। ज्वरो आउँदा जिउ दुख्दाखेरि चाहिँ खाने औषधि, त्यही भएर कोरोनामा नि यो प्रमुख सिम्टम। विशेष गरी पछिल्लो समय चाहिँ एउटा बढ्नुको कारण चाहिँ यसको संक्रमण दर चाहिँ एकदमै तीव्र रूपमा चाहिँ बढ्यो। यसरी संक्रमण दर चाहिँ तीव्र रूपमा बढिसकेपछि अब मान्छेहरूले चाहिँ खरिद गर्दै सञ्चय गरेर राख्ने पनि परिपाटी एउटा चाहिँ भयो। घरमा त्यसरी पनि ल्याएका छन्। र दोस्रो चाहिँ के हो त, यो चाहिँ उत्पादन र वितरणको पनि बिचमा अलिकति सन्तुलन मिलेको चाहिँ थिएन। त्यसले गर्दा पनि अलिकति अभाव चाहिँ देखिएको छ। अरू औषधिहरू त हामीसँग मौजात चाहिँ यथेष्टै छ। र विशेष गरी यो पछिल्लो जुन यो ओम्रिकोन भेरिएन्टको चाहिँ जुन चाहिँ महामारी छ, यसमा विशेष गरी चिकित्सा भन्ने बिरामीहरूको सङ्ख्या पनि धेरै चाहिँ छैन, धेरै मात्रामा छैन। त्यसले गर्दा चाहिँ अहिले चाहिँ हामीसँग प्रशस्त मात्रामा क्रिटिकल केयर या हस्पिटलाइज हुँदा चाहिँ हुने औषधिहरूको चाहिँ कुनै अभाव हुने अवस्था छैन। होइन, नेपालमा अब ब्रान्डै वाइज हामीले हेर्ने हो भने त 8,500 थरीको चाहिँ ब्रान्डहरू चाहिँ छन्। विशेष गरी धेरै प्रकारका औषधिहरू पछिल्लो फेजमा चाहिँ यहाँ उत्पादन हुँदै आएको छ। खालि अहिले उत्पादन नहुने भनेको चाहिँ विशेष गरी भ्याक्सिन र चाहिँ केही क्रिटिकल केयरका औषधिहरू त्यो हुँदैनन्। त्योभन्दा बाहेक सुइजन्य औषधि, अन्य स्लाइनहरू हैन, त्यस्तै गरी चाहिँ विभिन्न दीर्घ रोगमा प्रयोग हुने औषधिहरू सबै चाहिँ अहिले चाहिँ उत्पादन हुँदै आएको छ। नेपालमा एक सरकारी सहित 19 वटा कम्पनीले सिटामोल उत्पादन गर्दै आएका छन्। उत्पादकसँग 15 लाख ट्याब्लेट र 3 करोड 52 लाख ट्याब्लेटका लागि कच्चा पदार्थ मौजात रहेको औषधि विभागको दाबी छ। बजारमा सिटामोलकै अभाव भएपछि सबै उत्पादकहरूलाई राखेर छलफल समेत गरेको थियो। जुन छलफलमा सबै उत्पादकहरूले सिटामोल उत्पादन पुनः क्षमतामा थाल्न सहमत भएकाले बजारमा सिटामोल अभाव नहुने व्यवस्था विभागले जनाएको छ। यता सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडले केही समयदेखि राम्रोसँग सिटामोल उत्पादन गर्न सकेको छैन। 8 वर्षसम्म सिटामोल उत्पादन बन्द रहेको अवस्थामा केही समय अघि सिटामोल उत्पादन गर्दै आएको थियो। तर
संकटका बेलामा समेत सरकारी स्वामित्वको औषधि लिमिटेडले सिटामोल उत्पादन नगर्दा बजारमा थप अभाव सिर्जना भएको थियो। अहिले भने उत्पादन भइरहेको लिमिटेडको भनाइ छ। अहिले लेटेस्ट जुन हामीले 30 लाख ट्याब्लेटको कुरा गरिरहेका छौँ त्यो नर्मल अवस्थामै मगाएको प्यारासिटामोल हो। त्यो नर्मल्ली बजारमा पठाउनु भनेर मगाएको प्यारासिटामोल हो। हामी जिरो भर बस्नु हुँदैन हैन, नल तपाईको उसमा स्टकमा बस्नु हुँदैन भन्ने आधारमा मगाएको प्यारासिटामोल हो। बजारमा यत्रो प्रेसर थियो भनेदेखि हामीले त्यही अनुसारले तयारी गर्थ्यौँ। त्यो प्रेसर थिएन, बिचमा कम्पनी थियो नि त, कोभिडै कम्पनी भएको अवस्था हो नि त। अब हामीबाट अहिले चाहिँ 6 प्रकारका औषधिहरू अहिले इन ह्यान्ड भनौँ न, इन ह्यान्ड छन्। प्लस अब हामी 15वटा प्रोडक्ट चाहिँ निकट भविष्यमा, किनभने औषधि व्यवस्था विभागबाटै केही स्वीकृति प्राप्त भइसकेको, केही R&D को क्रममा रहेको, रिसर्च एन्ड डेभलपमेन्ट गर्नुपर्ने हुन्छ, तिनीहरूलाई पहिल्यै चाहिँ औषधि व्यवस्था विभागबाट त्यसको प्रायर एप्रुभल लिनुपर्छ। ती प्रायर एप्रुभल लिइसकेका र लिने क्रममा रहेका गरेर 12 देखि 15वटा प्रोडक्ट तत्काल आउने अवस्थामा छन्। सरकारी स्वामित्वको औषधि लिमिटेड सहित अन्य झण्डै 2 दर्जन निजी फर्मा युटिकल्स मध्ये केहीले महामारीको समयमा न्यून मात्रामा उत्पादन गरेका छन्, कसैले उत्पादन नै गरेका छैनन्। 14 वर्षदेखि मूल्य समायोजन नगरिएपछि दबाब दिन अभाव सिर्जना गरिएको केही उत्पादकले बताएका छन्। यो बीचमा वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सिटामोलको कृत्रिम अभाव सिर्जना नगर्न औषधि पसल सञ्चालकहरूलाई आग्रह समेत गरेको थियो। बजारमा सिटामोलको उत्पादनमा समस्या नभएको भन्दै विभागले सिटामोलको कालो बजारी गर्यो वा कृत्रिम अभाव सिर्जना गरे कडा कारबाही गर्ने चेतावनी समेत दिएको छ। त्यसैले औषधि व्यवस्था विभाग, औषधि उत्पादक संघ, औषधि व्यावसायिक संघ, नेपाल औषधि लिमिटेड लगायत सरकारवाला बीचको छलफलमा पारासिटामोल बजारमा पठाउने सहमति अनुसार बजारमा सिटामोल पठाइसकेको छ। नेपाल औषधि लिमिटेडले 30 लाख र नेशनल हेल्थ फर्माले 10 लाख चक्की उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा ज्योति पौडेल, काठमाडौँ। दर्शकबिन, पछिल्लो समय कोरोना संक्रमितहरू अस्पताल जाने भन्दा घरमा आइसोलेसनमा बस्ने धेरै हुँदा सिटामोल खरिद उच्च हुन पुगेको व्यवसायीहरू बताउँछन्। तर औषधि व्यवस्था विभाग भने हालै 5 करोड 80 लाख ट्याब्लेट सिटामोल बजार पठाएको दाबी गर्छन्। तर यता औषधि व्यवसायी भने सरकारका कारण आफूहरूले सिटामोल उत्पादन नगरेको गैर जिम्मेवारी अभिव्यक्ति दिएका छन्। सरकारले औषधि उत्पादन गर्न स्वदेशी उद्योगलाई व्यवस्था गरेका कारण सिटामोलको समेत अभाव भएको थियो। औषधि भन्दा कच्चा पदार्थको मूल्य बढी पर्ने भएपछि उद्योगहरूले कम उत्पादन गर्न थालेका छन्, जसकारण बजारमा अहिले सिटामोलको समेत अभाव हुन थालेको छ। सिटामोलको अभाव औषधि उत्पादनका कारण नभई सरकारका कारणले भएको नेपाल औषधि उत्पादक संघका उपाध्यक्ष महेश प्रधानले बताएका छन्। 15 वर्ष अगाडि मूल्य निर्धारण गर्दाखेरि प्यारासिटामोलको मूल्य 1 रुपियाँ निर्धारण गरिएको थियो र 15 वर्षको पिरियडमा त्यो बेला निर्धारण गर्दाखेरि डलरको मूल्य लगभग 70-75 रुपियाँ थियो। अहिले त्यो डलरको मूल्य बढेर 118 देखि 120 रुपियाँ पुगेको छ। त्यो बेला मूल्य निर्धारण गर्दाखेरि प्यारासिटामोल इन्टरनेसनल मार्केटमा 100 रुपियाँ थियो किलोको, अहिले त्यो 1000 रुपियाँ किलो भएको छ। औषधिको प्राइसमा 1000 गुना बढेको छ। डलरको मूल्यमा डबल बढेको छ। अनि हामीले कामदारहरूलाई दिने पारिश्रमिकको हिसाबले डबलदेखि तेब्बर बढेको छ भने मूल्य मात्र त्यही निर्धारण भएर बस्न सकिन्छ र सायद त्यसको असर पनि हो। किन भन्दाखेरि 1 रुपियाँमा पहिला बेच्दाखेरि नाफा थियो। अब त एउटा ट्याब्लेट बनाउनुको निम्ति अन्तर्राष्ट्रिय मार्केटमा हामीले र मेटेरियल लिएर आएर बनाउँदाखेरि पनि 1 रुपियाँ 40 पैसा पर्छ। 1 रुपियाँ 40 पैसादेखि 1 रुपियाँ 70 पैसासम्म पर्छ भने नेपाल सरकारले 1 रुपियाँमा बेच भने अहिले हामीसँग मौजाद रहेको प्यारासिटामोलहरूबाट औषधि हामी बनाउँछौँ।
तर मौजात सिद्धिएपछि 1000 गुणा बढेको र मेटेरियल लिएर 1 रुपियाँमा बेच्ने र हरेक एक ट्याब्लेट बेच्दाखेरि 1 रुपियाँ 50 पैसा नोक्सान जाने औषधि कुनै पनि यो संसारको उद्योगीहरूले बनाउला र उनले कच्चा पदार्थको मूल्य बढेको भए पनि सिटामोलको मूल्य भने 13 वर्षदेखिकै रहेका कारण घाटा खाएर उद्योगीले उत्पादन नगर्ने बताएका छन्। कोरोना महामारीका बेलामा सिटामोल खान चिकित्सकहरूले सुझाव दिने गरेका छन्, तर निजी क्षेत्रका उद्योगीले महामारीकै समयमा सिटामोलको मूल्यमा बार्गेनिङ गर्दा सर्वसाधारण मारमा परेका छन्। नेपालका औषधि उद्योगहरू आवश्यकताको 80% औषधि उत्पादन गर्न सक्षम रहेको साथै नेपालभित्र 250 देखि 300 प्रकारका औषधि उत्पादन गरिने उद्योगीको भनाइ छ। नेपालमा वार्षिक 56 देखि 60 अर्ब रुपैयाँको औषधि खपत हुने गरेको छ। यो मध्ये 45 देखि 50% माग स्वदेशी उद्योगहरूले धानेको व्यवसायीहरूको भनाइ छ। किन भन्दाखेरि अहिले तपाईले हेर्नुभयो भने अहिलेको कोलाहलमा हेर्नुस् है, अहिले रोयल ड्रग, यसलाई के रोयल ड्रग आजभोलि भन्न पाइँदैन के, तर मेरो पुरानो नाउँ मुखमा आयो, त्यसलाई चाहिँ तपाईहरुले बुझ्दिनु होला। रोयल ड्रग भन्ने सरकारी औषधि कम्पनी हो। अब रोयल ड्रगले अहिले के भन्दैछ भन्दाखेरि हामीलाई अलिक सहुलियत चाहियो, नत्र हामी बनाउन गाह्रो छ भन्दैछ। अब तपाईँ एउटा हिसाब गर्नुहोस्, रोयल ड्रग बनाउनको निम्ति जमिन नेपाल सरकारले सित्तैमा दियो अनि घर सित्तैमा बनाइदियो। WHO को सिस्टमहरु त्यति महँगा सिस्टमहरु सित्तैमा दियो हैन। त्यत्र महँगा मेसिनहरु बाहिरबाट डोनेसनमा ल्यायो भन्दा एक पैसा पनि परेको छैन। उसले बाहिरबाट ल्याएको सित्तैमा पाएको जमिनमा घर बनाएकोमा मेसिनमा मात्र ट्याब्लेट बनाउनलाई उलाई चाहिँ सहुलियत चाहियो, नत्र हामीलाई बनाउन गाह्रो छ भन्दैछ भने प्राइभेटले त हजुर जग्गा किन्नलाई पैसा खर्च गरेछ, घर बनाउनलाई लगानी गरेछ, त्यसपछि WHO को सिस्टमलाई लगानी गरेछ, त्यसपछि कामदारलाई लगानी गरेछ, त्यसपछि मेसिनलाई लगानी गरेछ र उसलाई चाहिँ अब तैँले 1 रुपैयाँ भन्दा बढी लिन पाउँदैनस् भन्ने हो भने। नेपालमा 63 वटा औषधि उद्योगहरू सञ्चालनमा रहेका छन् भने केही खुल्ने क्रममा छन्। अबको 2 वर्षभित्र हाल बनिरहेका समेत गरेर 102 वटा राष्ट्रिय औषधि उद्योग पुग्ने औषधि उत्पादक संघले जनाएको छ। सरकारले स्वदेशी औषधि उद्योगलाई प्राथमिकता नदिएका कारण पूर्ण क्षमतामा उद्योगहरूले उत्पादन गर्न नसकेको उत्पादकहरूको गुनासो छ। सरकार स्वदेशी उद्योगहरूले उत्पादन गरेको औषधिको व्यवस्था गरेर विदेशबाट आयात गर्न लागि परेको व्यवसायीहरूको आरोप छ। देशमा उत्पादन भएका औषधिको भाउ विदेशको भन्दा 10% बढी भए पनि स्वदेशी औषधिकै प्रयोग गर्नु भने सरकारको परिपत्र छ। तर सरकारले सहजीकरण नगरेका कारण नेपाली व्यवसायीहरूले घाटा बेहोर्नु परेको व्यवसायीहरूको भनाइ छ। सरकारलाई गाली गर्ने निजी क्षेत्रका व्यवसायीहरूले सामाजिक उत्तरदायित्व समेत ख्याल नगरेर सिटामोल जस्तो संवेदनशील औषधि उत्पादनमा कटौती गरेकै कारणले कोरोना महामारीका बेला सिटामोल अभावको अवस्था बनेको थियो। ग्लोबल टेलिभिजनका लागि ज्योति पौडेलको रिपोर्ट। दर्शकबिन, बजारमा सिटामोल अभाव भएपछि सरकारले शुक्रबारसम्म सिटामोलको आपूर्ति व्यवस्था सहज बनाउन प्रधानमन्त्री शेरबहादुर देउवाले निर्देशन दिएका थिए, तर अझैसम्म बजारमा अभाव कायमै देखिएको छ। यता औषधि उत्पादकहरू भने सिटामोलको मूल्य नबढाएको भन्दै सिटामोल उत्पादन नगर्ने अडान लिँदै आएका छन्। सामाजिक उत्तरदायित्व समेत बिर्सिएर संकटका बेलामा मूल्यमा बार्गेनिङ गर्ने व्यवसायीहरूले अहिले समेत घाटको व्यापार नगर्ने भनिरहेका छन्। अर्कातर्फ सरकारकै स्वामित्व रहेको औषधि लिमिटेडले समेत संकटका बेलामा पर्याप्त उत्पादन नगर्दा त्यसको मारमा भने उपभोक्ता परेका छन्। कोरोनाको संक्रमण बढिरहँदा महामारीसँग जुझ्न सबै मिल्नुपर्ने हो, तर मानवीयता नै बिर्सेर मूल्य बढाएको भन्दै बजारमा सिटामोलको हाहाकार गर्ने उत्पादकलाई सरकारले तत्काल कारबाहीको दायरामा ल्याउन सक्नुपर्छ र सिटामोल सहज बनाउन सरकारले सरकारी निकायलाई तदारुकतामा राख्नुपर्छ।
हस्त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर आउनेछौँ। तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।